मेरो पचपन्नको साथी उहाँ हुनुहुन्थ्यो, हामी सँगै स्कुलमा पढेको स्कुलको साथी हुनुहुन्थ्यो, र यो काठमाडौँ महानगरपालिका आइसिएसी हाम्रो स्वर्ण उडाको वडा सचिव र त्यस साथसाथै उहाँ कार्यपालिकाको सदस्य पनि भएको कारणले गर्दाखेरि उहाँ एकदम हकी स्वभावको, बचपनदेखि नै हामीसँगै स्कुलले साथी हकी स्वभावको, जे मनमा छ त्यही भन्नुहुने स्टेट खालको मान्छे हुनुहुन्थ्यो। र यहाँ काठमाडौँ महानगरपालिकामा म एउटा प्रहरी प्रमुखको तर्फबाट र उहाँ कार्यपालिका सदस्य एवं वडा सचिवको सन्दर्भमा काम गर्ने सिलसिलामा भेट्दाखेरि उहाँ धेरै सपोर्टिभ हुनुहुन्थ्यो, र फिल्डमा काम गर्दाखेरि हामी प्रहरीलाई सपोर्ट गर्नाले आफै स्वयं फिल्डमा उत्रिने र त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएका कुराहरूलाई पनि उहाँले आफै सहजीकरण गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँ एकदम हकी स्वभावको असल मित्र, र यो महानगरपालिकालाई मात्रै होइन कि यो राष्ट्रलाई नै अपूर्णीय क्षति भएको मैले महसुस गरेको छु, र आत्माको चिर शान्तिको प्रार्थना गर्दछु, र शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो अत्यन्त अत्यन्त युवाहरू रात दिन खट्ने त्यही भएर उहाँले यो मतले निर्वाचन पनि जित्नुभयो, र पार्टीमा पनि त्यत्तिकै उहाँ सक्रिय हुनुहुन्थ्यो, आफ्नो लागेका कुराहरू जोसँगै नेताहरूसँग पनि बिना हिचकिचाट राख्ने क्षमता भएको निर्भीक व्यक्तित्वमा हुनुहुन्थ्यो। उहाँको यो असामायिक निधनले हामी अत्यन्त स्तब्ध भएका छौँ, दुःखी भएका छौँ। यो उहाँको निधनले अपूर्णीय क्षति महानगरपालिकालाई पनि भएको छ, हाम्रो पार्टीलाई पनि भएको छ, र म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँको स्वर्गवासको कामना गर्न चाहन्छु। जति पार्टीमा काम गर्थ्यो त्यति वडा भएर काम गर्नुभयो, क्षेत्रमा काम गर्नुभयो, त्यो कृति उहाँको साथ जन्मेर रहने भयो, र म परिवारलाई पनि उहाँले पछिसम्म नाम रहने गर्ने जन्मेको दिनमा चाहिँ उहाँको नाममा केही कार्यक्रम र केही चाहिँ अब वडा चाहिँ भइसकेको हुनाले एउटा समाजसेवीको रूपमा चाहिँ पछिसम्म पनि उहाँले नाम रहने गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ म उहाँको परिवारसँग सल्लाह गरेर हरेक वर्ष उहाँको जन्मदिनमा केही न केही चाहिँ उहाँले सम्झिने काम गर्नुपर्छ भन्ने मेरो उहाँहरूसँग आग्रह छ, र सरकारले पनि विशेष नगरपालिकाले पनि यसतर्फ ध्यान दियोस् भन्ने मेरो अनुरोध छ। अब काठमाडौँ महानगरपालिका देशकै ठुलो नगर महानगरपालिकाको 16 नम्बर वडाको चाहिँ जनप्रतिनिधि, नेपाली काङ्ग्रेसको पूर्व जिल्ला सदस्य, क्षेत्रीय सभापति, उहाँ जस्तो एकदम इमान्दार छवि भएको र जनप्रतिनिधिको रूपमा चाहिँ काम गरेर अगाडि बढेको व्यक्ति चाहिँ स्वर्गारोहण हुँदाखेरि हामी नेपाली काङ्ग्रेसलाई धेरै क्षति पुगेको छ। त्यसैले उहाँलाई चाहिँ हामी नेपाली काङ्ग्रेस बागमती प्रदेशको तर्फबाट, म कानुन तथा संसदीय मामिला विभागको प्रमुखको हिसाबले बागमती प्रदेशको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।